प्रेजेन्टेसन युजिङ लेटेक एन्ड बिमर स्पोकन ट्युटोरियलमा स्वागत छ। पहिले मसँग स्क्रिनमा भएका कुराहरुको चर्चा गरौँ। यहाँ मसँग सोर्स फाइल छ। म यहाँ पीडीएफ लेटेक कमान्ड प्रयोग गरी कम्पाइल गर्ने छु र नतिजा यहाँ यो कुनामा देखिन्छ। पहिले यो हेरौं। हामी छिटै यसमा फर्कने छौं। पहिले यो गरौँ। यहाँ पहिलो स्लाइड यो सोर्सबाट आउँछ। बिगिन फ्रेम, एन्ड फ्रेम, टाइटल पेज र टाइटल पेज टाइटल, अथर र डेटको रूपमा परिभाषित गरिन्छ। मैले प्रयोग गरिरहेको डकुमेन्ट क्लास बिमर हो। हामीले यहाँ डकुमेन्ट बिगिन गरेका छौं। ल यो पहिलो स्लाइड हो। दोस्रोमा जाउँ। यो आउटलाइन हो। यो कसरी सिर्जना गरिन्छ? बिगिन फ्रेम एन्ड फ्रेमले एउटा स्लाइड परिभाषित गर्छ। फ्रेम टाइटल आउटलाइन हो। यो यहाँ आउँछ। अनि म नर्मल आइटमाइज कमान्ड प्रयोग गर्छु। अब तेस्रो स्लाइडमा जाने छु। यो स्लाइडले लेटेकको अर्को स्पोकन ट्युटोरियलको चर्चा गर्छ। त्यहाँ लेटेकमा धेरै स्पोकन ट्युटोरियलहरु पहिले नै उपलब्ध छन्। यदि तपाई लेटेक प्रयोग गर्न सक्षम हुनुहुन्न भने तपाई तिनीहरु हेर्न सक्नुहुन्छ। तिनीहरुले लेटेक कसरी प्रयोग गर्ने वर्णन गर्छन्। तिनीहरुले कसरी लेटेक विन्डोजमा इन्स्टल र रन गर्ने जानकारी दिन्छन् र हामी fossee.in मार्फत थप स्थायी लिंक प्रदान गर्नेछौं। अब हामी यसको अन्त्यमा आएका छौं। त्यसैले यो स्लाइडको लागि यो सोर्स हो। तपाई हामी डकुमेन्टको अन्त्यमा आएको देख्न सक्नुहुन्छ। अब म तपाईलाई बिमरमा उपलब्ध विभिन्न सुविधाहरु प्रयोग गरी यो डकुमेन्ट कसरी सिंगार्ने देखाउने छु। अब सुरुवातमा जाउँ। यो फाइलको माथि जाउँ। अब मैले गर्न लागेको भनेको जुनसुकै परिवर्तन वा सुधारहरु यहाँ गरिनेछ। म एक पटकमा एउटा थप्ने छु र व्याख्या गर्ने छु। मैले यो कमान्ड थप्दा के हुन्छ हेरौं। बिमर थिम स्प्लिट। म यो कट गर्छु। म यहाँ फर्कन्छु। यो सेभ गर्छु र कम्पाइल गर्छु। पीडीएफ लेटेक बिमर। अब यो क्लिक गर्ने छु। ल तपाई यहाँ यसले एउटा ब्यानर सिर्जना गरेको देख्न सक्नुहुन्छ र केही यहाँ पनि। अनि के गर्ने भने हामी यहाँ जान्छौं र प्याकेज प्रयोग गर्छौं। यो थपौं। बिमर थिम स्याडो। म यो कट गर्छु, पेस्ट गर्छु। यी सबै डकुमेन्ट कमान्ड भन्दा माथि पेस्ट गरिएका छन्। म यो कम्पाइल गर्छु। ल मैले यो क्लिक गर्दा के हुन्छ हेरौं। यो अझ ठूलो भएको छ। तपाई यहाँ रंगमा परिवर्तन भएको देख्न सक्नुहुन्छ। त्यसैले यो गर्न कमान्ड बिमर थिम स्याडो प्रयोग गरिन्छ। हामीसँग यी प्याकेजहरु धेरै छन्। अब म केही अन्य विशेषताहरु देखाउने छु। हामी यो परिचयको अंशको रूपमा यहाँ देखे जस्तै केही सन्दर्भहरु पनि दिनेछौं। रेफरेन्सेस फर फर्दर रिडिङ। यसको आउटलाइन तल दिएको छ। हामी केही समय शीर्ष पेज, रंग, लोगो आदिमा बिताउने छौं। हाम्रो कुरा राख्न प्रयोग गर्न सकिने न्यूनतम एनिमेसन, 2 कोलम फर्म्याट, फिगर र टेबलहरु, इक्वेशनहरु, फर्म्याटिङ आदि। ल सुरुवातमा फर्कौं। अर्को लोगो छ। यहाँबाट लोगो कट र पेस्ट गरौँ। यो बिगिन डकुमेन्ट कमान्ड माथि पेस्ट गर्नुपर्छ। यो कस्तो देखिन्छ हेरौं।
यसको लागि ओपन आईआईटीबी logo.pdf प्रयोग गरी हेरौं म यहाँ उही नाम दिदै छु मैले यो खोलेपछि तपाई मैले कुरा गरिरहेको इमेज फाइल यो भएको थाहा पाउनुहुन्छ 1 सेन्टिमिटर हाइटको यो लोगो कमान्ड संलग्न गर्दा यो कुनामा देखा पर्नेछ यो कस्तो देखिन्छ हेरौं यसमा क्लिक गरौँ तपाई आईआईटीबी लोगो देख्न सक्नुहुन्छ अबबाट यो प्रत्येक पेजमा देखा पर्नेछ अब हामी यो कमान्ड थप्ने छौं प्रस्तुतिको लागि कहिलेकाहीँ सम्पूर्ण अक्षरहरू गाढा बनाउनु पर्छ यसलाई सोचेर म यो संलग्न गर्ने छु कट र पेस्ट गर्ने छु वास्तवमा मैले यो बिगिन डकुमेन्ट कमान्ड पछि संलग्न गर्नुपर्ने हो म यो सेभ गर्छु यसलाई कम्पाइल गर्छु अब मैले यहाँ क्लिक गर्दा सम्पूर्ण अक्षरहरू गाढा भएको हेरौं तपाई यो गाढा भएको देख्न सक्नुहुन्छ अनि म यहाँ लेखन सुधार्न जाँदै छु उदाहरणको लागि यसले धेरै कुराहरू भर्न खोज्छ यहाँ शीर्षक देखा पर्छ यहाँ लेखक जानकारी देखिन्छ यहाँ अन्य धेरै जानकारीहरू देखिदैछ कहिलेकाहीँ हामी यहाँ सानो शीर्षक चाहन सक्छौं उदाहरणको लागि यो ठाउँ धेरै ठूलो नहुन सक्छ हामी के गर्छौं भने हामी त्यो यसको प्रयोगले समाधान गर्नेछौं उदाहरणको लागि यो हालको शीर्षक हो म यो कट गर्छु यो कमान्ड टाइटल पछि टाइटल कमान्ड र वास्तविक शीर्षक बीच देखिनुपर्छ म यो यहाँ पेस्ट गर्छु तपाई देख्नुहुन्छ यहाँ मैले पेस्ट गरेका जुनसुकै कुराहरू स्क्वायर ब्र्याकेट भित्र छन् त्यसैले यो सेभ गरौँ र रन गरौँ मैले यसो गर्दा यसमा क्लिक गरौँ मैले क्लिक गर्दा यो खण्डमा के हुन्छ हेरौं तपाई अब शीर्षक बदलिएको देख्नुहुन्छ मैले खाली तलको भाग राखेको छु किनभने मैले स्क्वायर ब्र्याकेट भित्र त्यति मात्र दिएको छु प्रेजेन्टेसन युजिङ लेटेक्स एन्ड बिमर अनि h स्पेस आधा सेन्टिमिटर म यहाँ एउटा स्पेस दिन्छु अनि यहाँ मसँग पेज नम्बर छ यहाँ यसले 1 बाइ 3 दिन्छ अनि 2 बाइ 3 यहाँ 3 बाइ 3 आदि त्यसको लागि इन्सर्ट फ्रेम नम्बर डिभाइडेड बाइ इन्सर्ट टोटल फ्रेम नम्बर प्रयोग गरिन्छ अब म लेखकको लागि पनि सोही कुरा गर्ने छु त्यसैले यहाँ जाउँ यो कट गरौँ यो लेखक पछि देखिन्छ यो सेभ गरौँ कम्पाइल गरौँ यसमा क्लिक गरौँ तपाई कन्नान मोदगल्ल्या देख्न सक्नुहुन्छ त्यो मैले स्क्वायर ब्र्याकेट भित्र दिएको थिएँ अब यो प्रत्येक पेजमा देखिनेछ अर्को विषयमा जाउँ जुन इक्वेशनहरु संलग्न गर्ने हो सम्पूर्ण कुराहरु एउटा फ्रेमको रूपमा हुनेछन् एउटा पूर्ण फ्रेम अब म यो सम्पूर्ण कुरा कट गर्ने छु यहाँ फर्कौं यो डकुमेन्टको तल जाउँ यसलाई सेभ गरौँ ल मैले एउटा नयाँ स्लाइड बनाएको छु यो कस्तो देखिन्छ हेरौं यहाँबाट फ्रेम सुरु हुन्छ यो कम्पाइल गरौँ तपाई त्यहाँ 4 पेजहरु देख्न सक्नुहुन्छ तर यसले अझै 3 भन्छ
यदि तपाईले पुनः एकपटक क्लिक गर्नुभयो भने 4 बन्नेछ यो स्लाइड रहेको इक्वेसन हो म यी इक्वेसनहरु कसरी लेख्ने वर्णन गर्ने छैन यिनीहरु इक्वेसन सिर्जना गर्ने स्पोकन ट्युटोरियलमा वर्णन गरिएको छ मैले गरेको भनेको म लेटेक डकुमेन्टमा गएँ यसलाई कट गरी यहाँ पेस्ट गरे त्यति हो अनि मैले इक्वेसन नम्बरहरु हटाए एउटा स्लाइडमा इक्वेसन नम्बर राख्न सुहाउँदैन अर्कोतर्फ यो तपाईलाई रंग हाइलाइट गर्ने बेला उपयोगी हुनेछ उदाहरणको लागि यदि म यसलाई नीलोमा बदल्न चाहन्छु भने म यसो गर्नेछु यहाँ आऊ कमान्ड यस्तो छ कलर ब्लू अनि म यो बन्द गर्नेछु यो सेभ अनि कम्पाइल गरौँ र यसमा क्लिक गरौँ यो निलो भएको हेरौं तपाई कुनै इक्वेसन एउटा नम्बरले जनाउन चाहनुहुन्छ होला तर तपाई निलोमा भएको इक्वेसन भन्न सक्नुहुन्छ वा तपाई मास ब्यालेन्स इक्वेसनमा हेर्न भन्न सक्नुहुन्छ आदि तपाई यसलाई मानिसहरुले सजिलै सम्झन सक्ने गरी जनाउन सक्नुहुन्छ अर्को हामी के गर्छौं भने हामी एनिमेसन संलग्न गर्नेछौं जुनसुकै जानकारीहरु एक एक गरी दिन उपयोगी हुनेछ त्यसैले मैले यहाँ कट र पेस्ट गरेको छु यो कस्तो देखिन्छ हेरौं पहिले यो कम्पाइल गरौँ र के हुन्छ हेरौं यो चिठी लेखन स्पोकन ट्युटोरियलको हो यो जानकारी त्यहाँ पनि छ मैले गरेको फरक भनेको खाली बिगिन इन्युमरेट र एन्ड इन्युमरेट बीच यो आइटम प्लस माइनस अलर्ट राखेको छु यसले के गर्छ हेरौं यहाँ मैले एउटा पज नामक कमान्ड राखेको छु मैले यहाँ कमान्ड राखेको समयमा यो यहाँ रोकिन्छ अब बिगिन इनुमरेट सुरु हुन्छ अब म अघि बढ्ने छु पेज डाउन नेक्स्ट पेज नेक्स्ट पेज नेक्स्ट पेज हामी तल जाँदा नयाँ जानकारीहरु रातो रङमा देखिन्छ भने अन्य डिफल्ट रङ कालोमा देखिन्छ म डकुमेन्टको अन्त्यमा आएको छु ल यो एक पटकमा थोरै जानकारीहरु प्रस्तुत गर्न एनिमेसन सिर्जना गर्ने एउटा सजिलो तरिका हो अब म के गर्न चाहन्छु भने अलर्ट रङलाई नीलोमा बदल्न चाहन्छु उदाहरणको लागि यहाँ अलर्ट रङ रातो छ यसलाई अलर्टेड रङ भनिन्छ म यो अलर्ट रङलाई नीलो बनाउन चाहन्छु जसले गर्दा यो मैले छानेको रङसँग मिलोस् ल म यहाँ आउने छु यो कट गरौँ यो डकुमेन्ट कमान्डको सुरुवातमा भन्दा पहिले यो डकुमेन्टको सुरुमा जानुपर्छ म यो कम्पाइल गर्छु मैले यो क्लिक गर्दा तपाई अलर्ट रङ नीलो भएको देख्न सक्नुहुन्छ यो प्राप्त गर्न कमान्ड सेट बीमर कलर अलर्टेड टेक्स्ट प्रयोग गरिन्छ यहाँ एउटा स्पेस छ फोरग्राउन्ड इक्वल्स ब्लू एफजी इक्वल्स ब्लू अब म सम्पूर्ण डकुमेन्टको रङ बदल्न कति सजिलो छ देखाउने छु अब म यहाँ जाने छु यो स्ल्याश डकुमेन्ट पछि र बीमर फ्रेज सुरु हुनु पहिले म यहाँ ब्राउन लेख्ने छु यसलाई सेभ र कम्पाइल गरौँ तपाई यो खैरो भएको देख्न सक्नुहुन्छ
ल धेरै काम नगरिकनै म के गर्छु भने म यसलाई मूल रङमा फर्काउने छु डिफल्ट रङ नीलो छ त्यसैले म यो टाइप गर्ने छैन अब हामी पुनः नीलो रङमा छौं ल अब यहाँ जाउँ म यो मेट्ने छु अब म चित्रहरू संलग्न गर्ने छु यो कट गरौँ यहाँ आउँ यसको अन्तमा जाउँ अन्तमा यो कम्पाइल गरौँ अर्को पेजमा जाउँ ल चित्रको उदाहरण यहाँ दिइएको छ यिनीहरू राख्ने निर्देशनहरू के हुन् त त्यहाँ केही महत्त्वपूर्ण निर्देशनहरू छन् हामी एकैछिनमा यो हेर्ने छौं यो कट गरौँ पेस्ट गरौँ र कम्पाइल गरौँ ल मैले यो प्राप्त गरे चित्रहरू संलग्न गर्ने हिन्टहरू हामीले चित्र सिर्जना गरेको सोर्समा जाउँ यसरी हामीले यो चित्र सिर्जना गरेका थियौं त्यसोभए निर्देशनहरू के हुन् त प्रस्तुतिमा फ्लोटेड इन्भाइरोनमेन्ट प्रयोग नगर्नुहोस् उदाहरणको लागि लेटेक्स डकुमेन्टमा चाहिने बिगिन फिगर वा एन्ड फिगर नगरौँ यदि तपाई एउटा चित्र कसरी संलग्न गर्ने जान्न चाहनुहुन्छ भने टेबल्स एन्ड फिगर्स स्पोकन ट्युटोरियल हेर्नुहोस् यो प्रयोग नगर्नुहोस् सिधै इन्क्लुड ग्राफिक्स प्रयोग गर्नुहोस् उदाहरणको लागि इन्क्लुड ग्राफिक्स कमान्ड प्रयोग गरिन्छ म टेक्स्टको चौडाइ पूरा प्रयोग गर्न भन्छु आईआईटीबी फाइल हो बिमरमा पहिले नै आवश्यक प्याकेजहरू हुन्छन् त्यसैले हामीले प्याकेज संलग्न गर्नु पर्दैन कुनै पनि प्याकेज प्रयोग गर्नुहोस् यो पहिले नै संलग्न हुनेछ अनि हामी सम्पूर्ण कुरा सेन्टर इन्भाइरोनमेन्टमा राख्ने छौं र यो फ्रेम सकिन्छ क्याप्सन चित्र नम्बर आदि संलग्न नगरौँ अहिले पनि मानिसहरूले यी नम्बरहरू सम्झने छैनन् यदि तपाई पहिले नै देखाएको चित्र जनाउन चाहनुहुन्छ भने त्यसलाई पुनः देखाउनुहोस् अर्को स्लाइड बनाउन कुनै पैसा लाग्दैन अघि देखाएको स्लाइडको कपी बनाउनुहोस् र यो पुनः गर्नुहोस् ल यसरी चित्र र निर्देशनहरू सकिन्छ हामी यो डकुमेन्टको अन्तमा आएका छौं अब एउटा दुई कोलम इन्भाइरोनमेन्ट कसरी संलग्न गर्ने हेरौं यहाँ आउँ डकुमेन्टको अन्त्यमा जाउँ यसलाई सेभ गरौँ म यसलाई धेरै सजिलो पार्न के गर्ने छु म यसलाई सजिलो पार्न पहिले यो हटाउने छु म के गर्न जाँदै छु भने केही जानकारीहरुको खण्ड देखाउने छु यो कम्पाइल गरौँ र के हुन्छ हेरौं ल मसँग यस्तो छ दुई कोलमहरु यो सेभ भएको छैन स्टार हेरौं म पहिले यसलाई सेभ गर्ने छु यदि तपाईले सेभ नगरी कम्पाइल गर्नुभयो भने समस्या देखिन्छ यहाँ देखिएको पीडीएफ फाइल यहाँसँग मिल्दैन यो कम्पाइल गरौँ यहाँ आउँ अब यहाँ तपाईले देख्ने कुरा यहाँ तपाईसँग भएकोसँग मिल्छ यसलाई सेन्टर गरौँ
फ्रेम टाइटल 2 कोलमहरु र म कमान्ड मिनी पेज प्रयोग गर्दै छु र म यसलाई सेन्टर गर्दै छु र टेक्स्ट विड्थ 45% प्रयोग गरेका छौं बिगिन एनुमरेट यी दुई अनि एन्ड एनुमरेट मैले पहिले अलर्ट गरे जस्तै यी दुई हेरौं यो डकुमेन्टको अन्त्य हो अब म के गर्ने छु भने म यहाँ जान्छु यसको अन्त्यमा भएका सबै कुराहरु एट्याच गर्ने छु यहाँ अघिल्लो पेज सकियो अब म अर्को मिनी पेज सिर्जना गर्दै छु र यो पेजमा म हामीले पहिले नै हेरेको आईआईटीबी इमेज राख्दै छु र यो मिनी पेजको साइज पनि 45% छ यो कम्पाइल गरौँ पहिले यसलाई सेभ गरौँ म यो क्लिक गर्छु अब तपाई यो देख्नुहुन्छ तर जब म यो पेजमा जान्छु यहाँ केही समस्या देखिन्छ यसले पहिलो वस्तु देखाउँछ साथै यो चित्र पनि चित्र पछि आए पनि यसले यो देखाउँछ किनभने हामीले लेटेकमा कतै यो पछि देखाउन भनेका छैनौं सायद यो इम्प्लिसिट छ त्यसैले उदाहरणको लागि मानौं यदि हामी यो जानकारी पहिलो वस्तु भित्र राख्न चाहन्छौं भने हामी पहिले यो देखाउने छौं अनि यो देखाउन सक्छौं तर हामी कतै पनि यो पछि आउँछ भनी भन्दैनौं त्यसैले हामी त्यस्तो अवस्थामा होशियार हुनुपर्छ यो समस्या समाधान गर्ने एउटा तरिका भनेको एउटा पज राख्ने हो यो कम्पाइल गरौँ सेभ गरौँ ल यो अब भयो यो समस्या समाधान भएको छ पहिलो दोस्रो र थप एउटा यो एक पटक भएपछि समस्या समाधान भएको देख्न सकिन्छ ल यहाँ आउँ अर्को टेबल छ यो सेभ र कम्पाइल गरौँ तपाई टेबल देख्न सक्नुहुन्छ म यो टेबल कसरी सिर्जना गर्ने वर्णन गर्ने छैन यो टेबलको स्पोकन ट्युटोरियलमा पहिले नै चर्चा गरिएको छ यहाँ मैले खाली यसलाई यहाँ कट र पेस्ट गरेको छु फ्रेमको सुरुमा जाउँ यो हामीले पहिले प्रयोग गरेको टेबल नै हो मैले भर्खर यसलाई कट र पेस्ट गरे तपाई बिगिन ट्याबुलर र एन्ड ट्याबुलर कमान्ड सेन्टर इन्भाइरोनमेन्टमा देख्न सक्नुहुन्छ निर्देशनहरु के छन् निर्देशनहरु चित्र जस्तै हुन्छन् ल त्यो पनि हेरौं यहाँ निर्देशनहरु हेरौं म कम्पाइल गर्छु यो हेरौं अगाडि बढौं पुनः भन्न चाहन्छु प्रस्तुतिहरुमा फ्लोटेड इन्भाइरोनमेन्टहरु प्रयोग नगर्नुहोस् टेबल्स स्पोकन ट्युटोरियलमा हामीले ट्याबुलर टेबल इन्भाइरोनमेन्टमा भित्र राखेका थियौं टेबल इन्भाइरोनमेन्ट फ्लोटेड हुन्छ यसलाई यहाँ संलग्न नगरौँ यसलाई सिधै इन्सर्ट गरौँ उदाहरणको लागि हामी यो सिधै सेन्टर इन्भाइरोनमेन्ट भित्र राख्छौं क्याप्सन टेबल नम्बर आदि संलग्न नगरौँ आवश्यक परेमा यसको एउटा कपी बनाउनुहोस् यहाँ म कसरी एनिमेसन हुन्छ देखाउन चाहन्छु उदाहरणको लागि यो स्लाइडमा यसले विभिन्न रङले अलर्ट गर्दैन याद गरौँ हामीले अलर्ट गर्न नीलो रंग प्रयोग गरेका थियौं यो किन भयो यो किनभने यहाँ हामीले विभिन्न प्रकारका इन्भाइरोनमेन्टहरु प्रयोग गरेका छौं बिगिन आइटमाइज एन्ड आइटमाइज
त्यसभित्र हामीले आइटम प्लस माइनस प्रयोग गर्यौं हामीले अलर्ट शब्द प्रयोग गरेका थियौं त्यो याद गरौँ अब हामी ती प्रयोग गरिरहेका छैनौं परिणामको रूपमा यो भर्खर कालो भएको छ यो एनिमेसन संलग्न गर्ने सरल तरिका हो तपाई कुनै पनि रोज्न र छान्न सक्नुहुन्छ ल मैले त्यही कुरा यहाँ लेखेको छु अघिल्लो स्लाइडमा विभिन्न एनिमेसनहरु देखाउँ अब हामीले यसलाई एउटा ह्यान्डआउटमा बदल्नु पर्छ उदाहरणको लागि यदि तपाईले यो प्रिन्ट गर्न चाहनुभयो भने हामीसँग यहाँ भएका सबै कुराहरुले त्यहाँ 10 पेजहरु मात्र भए पनि 24 पेज बनाउने छन् त्यहाँ जम्मा 10 पेज भिन्न फ्रेमहरु मात्र छन् तर पनि त्यहाँ 24 फ्रेमहरु छन् तर यदि तपाईले प्रिन्ट गर्नुभयो भने यसले 24 फ्रेमहरु दिनेछ यसको लागि हामीले एउटा ह्यान्डआउट नामक सरल स्विच प्रयोग गर्नुपर्छ मैले यो गरे म कम्पाइल गर्छु अब त्यहाँ जम्मा 10 पेजहरु मात्र छन् यसलाई एकपटक फेरि कम्पाइल गरौँ अब त्यहाँ एनिमेसन छैन यदि तपाई अर्को पेज अर्को पेज अर्को पेज अर्को पेज अर्को पेज आदिमा जानुहुन्छ भने यदि मैले रंग परिवर्तन गर्न चाहेमा हामी पुनः एकपटक खैरो राख्ने छौं तपाई यो बदलिएको देख्नुहुन्छ यहाँ सम्पूर्ण प्यारामिटरहरु कमाले छुट्याएर संलग्न गर्नुपर्छ अब म यसलाई कालोबाट नीलोमा राख्छु यो कम्पाइल गरौँ अब म के गर्छु भने कहिलेकाहीँ हामीले भर्बाटिम इन्भाइरोनमेन्ट संलग्न गर्नुपर्ने हुन्छ ल हामी यो उदाहरण हेर्ने छौं यहाँ जाउँ अन्तमा जाउँ यो सेभ गरौँ यहाँबाट भर्बाटिम सुरु हुन्छ ल तपाई भर्बाटिम सिर्जना भएको देख्न सक्नुहुन्छ यहाँ मैले यो केही साइल्याब कमान्डहरु सहित देखाएको छु मैले यहाँ रंग नीलो र अन्यमा बदलेको छु यहाँ तपाईले गर्ने भिन्न कुरा भनेको स्क्वायर ब्राकेट फ्रजाइल भित्र बिगिन फ्रेम राख्ने हो यदि तपाईले त्यसो गर्नु भएन भने त्यहाँ समस्या देखिनेछ तपाईले यो देख्नुभयो हामी पुनः फर्केर यो जाँच्ने छौं ल मानौ म यो मेट्छु सेभ गरौँ र यसलाई कम्पाइल गरौँ यो यहाँ देखा पर्छ र भन्छ समथिङ इज नोट ओके त्यसैले यसलाई पछाडी राखौं फ्रजाइल यो सेभ गरौँ र यहाँबाट निस्कौं पुनः यो कम्पाइल गरौँ यो अहिले देखा परेको छ बिमर क्लासमा धेरै जानकारीहरु हुन्छन् हामीले कसरी अन्य कुराहरुको जानकारी पाउने छौं त्यसैले यहाँ हामीसँग केही जानकारीहरु छन् तल जाउँ ल ती थप जानकारीहरु यो स्लाइडमा रहेका छन् हामी यो कम्पाइल गरौँ र हामी त्यो पनि हेर्ने छौं बिमरको आधिकारिक स्रोत भनेको beamer user guide.pdf हो मैले यो थाहा पाएँ तर यो बिमर प्रोजेक्ट वेबसाइट मार्फत बिमर क्लासको लेखकले उपलब्ध गराएका छन् म खाली यो देखाउने छु मैले यो पहिले नै डाउनलोड गरेको छु यो मैले पहिले उल्लेख गरेको साइटमा छ उदाहरणको लागि यो एउटा 224 पेजको डकुमेन्ट हो यो एउटा ठूलो डकुमेन्ट हो म यहाँ के देखाउन चाहन्छु भने तपाई यहाँबाट सिधै यी जानकारीहरु प्रयोग गर्न सक्नुहुन्छ त्यसैले यहाँ आउँ पहिलो पेजमा लेखकले सरल स्लाइड कसरी प्रयोग गर्ने चर्चा गरेका छन्
र उनले स्रोत पनि दिएका छन् हामी यो कट र कपी गर्छौं यो मिनिमाइज गरौँ म डकुमेन्टको अन्तमा जाने छु यो पेस्ट गरौँ यो सेभ गरौँ कम्पाइल गरौँ अर्को पेजमा जाउँ हामीले देखेका सबै कुराहरू त्यहाँ पनि देख्न सक्छौं यहाँ लेखकले थ्योरम नामक इन्भाइरोनमेन्ट प्रयोग गरेका छन् उदाहरणको लागि बिगिन थ्योरम एन्ड थ्योरम यो यहाँ देखा पर्छ उनले यहाँ फ्रेम सबटाइटलहरु पनि प्रयोग गरेका छन् जुन यहाँ देखा पर्छन् अनि बिगिन प्रुफ एन्ड प्रुफ यहाँ देखिन्छ यहाँ लेखिएको छ प्रुफ इट ओपन्स अनदर विन्डो कल्स इट प्रुफ डट यसरी यो र यो इन्भाइरोनमेन्ट परिभाषित गरिन्छ उनले भिन्नै अलर्ट गर्ने तरिका प्रयोग गर्छन् यदि तपाईले यो हेर्न चाहनुहुन्छ भने फर्केर यो ह्यान्डआउट हटाऊ हामी एनिमेसन देख्न सक्छौं यो कम्पाइल गरौँ ल पेज नम्बर 34 मा जाउँ अब पछाडी गएर एनिमेसन हेरौं तपाई यो देख्नुहुन्छ ल उनले के गर्छन् भने यी दुवै सामग्रीहरूलाई 1 नम्बर दिएका छन् र अन्यलाई 2 र 3 नम्बरहरू दिएका छन् अर्को भाषामा भन्दा हामीले स्लाइडमा चाहे अनुसारको क्रममा सामग्रीहरू देखाउन सक्छौं यसको बारेमा विस्तृत रूपमा हेर्न हामीसँग समय छैन यसबारे थप जान्न म तपाईलाई केही सन्दर्भहरू दिनेछु यो गाइडमा धेरै विशेषताहरू छन् यो बिमर क्लासमा एकदमै धेरै क्लासहरू छन् र तपाई केही प्रयोग गरी हेर्न सक्नुहुन्छ ल म यसलाई पुनः ह्यान्डआउटमा बदल्दै छु प्रेजेन्टेसन मोडमा समस्या भएकोले हामी ह्यान्डआउट मोडमा जानेछौं एनिमेसन देखाउने प्रेजेन्टेसन मोडले कम्पाइल गर्न केही समय लिन्छ त्यसैले हामी प्राय सकेसम्म ह्यान्डआउट मोडमा काम गर्छौं र कहिलेकाहीँ जब हामी यसलाई साच्चै जाँच्न चाहन्छौं हामी प्रेजेन्टेसन मोड प्रयोग गर्छौं अन्तमा तपाईले प्रेजेन्टेसन बनाउनु भएको छ भने पक्कै प्रेजेन्टेसन मोड प्रयोग गर्न चाहनुहुन्छ होला र यदि तपाई एउटा प्रिन्ट निकाल्न चाहनुहुन्छ भने ह्यान्डआउट मोड प्रयोग गर्नुहोस् अन्तमा जाउँ हामी लगभग यो स्पोकन ट्युटोरियलको अन्त्यमा छौं अब धन्यवाद ज्ञापन गरौँ वास्तवमा म यो सम्पूर्ण कुराहरू कपी गर्ने छु यहाँ आउँ यहाँ सदा झैं कम्पाइल गरौँ ल भयो स्पोकन ट्युटोरियलमा नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी को अनुदान रहेको छ यो मिशनको वेबसाइट हो सहभागिताको लागि धन्यवाद म मन्दिरा थापा बिदा हुदैछु प्रतिक्रियाको लागि kannan@iitb.ac.in मा लेख्नुहोस् नमस्कार